आज मकरापाड़ा चिया बगान को विभिन्न माग दाबी लिएर सिलीगुड़ी श्रमिक भवन में एडिशनल लेबर कमिश्नर को सभापतित्व में त्रिपक्षीय सभा संपन्न भयो। सो सभा में विशेषगरी विगत 3 सालदेखि श्रमिक वर्गलाई रुपया 140 हाजिरा दिएर काम लगाइरहेका थिए र आजको सवालले लामो चर्चापछि हालैमा भएको हाजिरा सम्झौता अनुसार 202 लागू गरिने चूडान्त निर्णय लियो। साथै श्रमिक वर्गको पाउनुपर्ने सम्पूर्ण बाँकी रकमको निम्ति आगामी मई महिनामा छलफल गरिने भएको छ। डुवर्स माकापाडा चिया बगानको आज सिलगढी श्रमिक भवनमा एउटा ट्राइपार्टिट मिटिङ भयो। विशेष गरेर माकापाडा चिया बगानको विविध समस्याहरू लिएर हामीले 1 तारिकदेखि उहाँ एउटा एजिटेसन सुरु गरेको थियौँ र त्यो विषयहरू चाहिँ के थियो भनेदेखि चाहिँ माने माकापाडा टी बगानको कम्पनीले विगत 3 सालदेखिको 140 रुपियाँमा मात्रै रोज दिएर काम लगाइरहेको थियो र हाम्रो भनाइ थियो कि जुन चाहिँ इन्डस्ट्रियल एग्रिमेन्ट छ 202 रुपियाँ त्यो लागू हुनुपर्छ भनेर हामीले सरकार समक्ष हामीले एउटा पत्रचार गरेको थियौँ, साथसाथै पत्रचार गरेको थियौँ र त्यही पत्रचार मुताबिक आज सिलगढी एडिसनल लेबर कमिसनरको कार्यालयमा एउटा ट्राइपार्टिट मिटिङ भयो। विशेष गरेर आजको मिटिङ एडिसनल लेबर कमिसनर माननीय मोहम्मद त्रिजन कुमारकै सभापतित्वमा साथै मालिक पक्ष अनि युनियन दुवै पक्षबाट आज यो मिटिङमा एउटा तुरन्त निर्णय लियो। त्यो निर्णय मुताबिक चाहिँ 202 रुपियाँको जुन चाहिँ इन्डस्ट्रियल एग्रिमेन्ट थियो त्यो एग्रिमेन्ट चाहिँ लागू गरिने अनि साथसाथै जति पनि ड्युजहरू छ जति पनि पाउनुपर्ने श्रमिक वर्गले पाउनुपर्ने जुन चाहिँ रकमहरू छ त्यसको लागि चाहिँ मे महिनाको 2nd विकमा एउटा रिभ्यू मिटिङ राखेर सो विषयहरूमा चाहिँ फेरि अगाडि गएर हामीले छलफल गर्ने आजको सभाले निर्णय लियो र यहाँ माकापाडा टी गार्डनबाट यहाँ हाम्रा सबिन ज्यू हुनुहुन्छ, उहाँले बताउनुहुन्छ। धन्यवाद सबैलाई, सबैलाई सम्पूर्ण अझै गर्छ है। र हामीले विगत एक तारिकदेखिको विभिन्न दाबीहरू लिएर जुन चाहिँ आन्दोलन गरेका थियौँ माकापाडामा है, श्रमिकहरूसँग मिलेर र यसमा आज आएर 1 हप्ता पश्चात सिलगढी श्रम भवनमा जुन चाहिँ एउटा त्रिपाठी मिटिङ राखिएको थियो यसमा जे जे छलफलहरू भयो उहाँले भनिहाल्नु भयो है। यसको लागि हामी माकापाडाका जुन चाहिँ श्रमिक वर्ग साथै सम्पूर्ण ट्रस्टको तर्फबाट दार्जिलिङ तराई ट्रस्ट प्लान्टेसन लेबर युनियनलाई धेरै धेरै धन्यवाद दिँदछौँ, सेक्टर कम्पनीले धेरै धन्यवाद दिँदछौँ। आगामी दिनहरूमा पनि उहाँहरूको यस्तै सहयोग पाउँछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ र पूर्ण रूपले हामी यो विषयमा लेबरहरूलाई गएर सम्झाउने छौँ र हामी आशा गर्छौँ कि सबैले यो कुरालाई मनमा लिनेछ र भविष्यमा हामीलाई युनियनलाई सहयोग पुऱ्याउनु छ भन्ने हामी आशा राख्दछौँ र सम्पूर्ण सबैलाई जय गोर्खा।